ओके, आजको हाम्रो टपिक रहेको छ लिबुलिच थ्योरम। हामीले यो स्ट्याटिस्टिकल मेकानिक्समा पढ्नुपर्ने हुन्छ र यो एउटा स्ट्याटिस्टिकल मेकानिक्सको र यो हाम्रो फेज स्पेस त्यस्तै गरेर जुन हाम्रो फेज स्पेस भोल्युमसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट खालको थ्योरम हो लिबुलिच थ्योरम। LIOUBILLES लिबुलिच थ्योरम। लिबुलिच थ्योरम। अब यो लिबुलिच थ्योरमले खास के भन्छ त भन्ने कुरा चाहिँ हाम्रो इम्पोर्टेन्ट रहेको छ। लिबुलिच थ्योरमको हामी स्टेटमेन्टमा जान सक्छौँ। पहिला स्टेटमेन्टमा के छ त भन्दाखेरिमा हामीले हेर्न सकिन्छ जस्तो द लोकल डेन्सिटी अफ द रिप्रेजेन्टेटिभ पोइन्ट is viewed by the observer moving with the representative point stays constant in time, that is d rho upon dt is equal to 0 भनेको हाम्रो यो जुन रो छ यो हाम्रो रो चाहिँ के हो त भन्दाखेरिमा डेन्सिटी फंक्सन हो। अब डेन्सिटी फंक्सन भनेको के हो भन्ने कुरा आउँछ। अब डेन्सिटी फंक्सन भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरिमा हाम्रो कुनै पनि एउटा फेज स्पेस भोल्युम छ हैन, फेज स्पेस भोल्युम हाम्रो एउटा फेज स्पेस भोल्युम गामा छ भने त्यहाँ चाहिँ डिफरेन्ट फेज पोइन्टहरु हुन्छ हैन, डिफरेन्ट फेज पोइन्टहरु हुन्छ। जस्तो त्यो डिफरेन्ट फेज पोइन्टहरु, त्यो नम्बर अफ डिफरेन्ट फेज पोइन्ट इन द गिवन फेज स्पेस भोल्युम, त्यसलाई चाहिँ हामीले के भनिन्छ त डेन्सिटी फंक्सन भनेर भन्न सकिन्छ रो। र त्यही डेन्सिटी फंक्सन जुन छ त्यो डेन्सिटी फंक्सन चाहिँ हाम्रो टाइम अनुसार चेन्ज हुन्छ त हुँदैन। d rho upon dt is equal to 0 भनेको नो इफेक्ट अफ टाइम, त्यो चाहिँ हामीले यसमा बुझ्न सकिन्छ। र लिबुलिच थ्योरमले त्यही नै हो, डेन्सिटी फंक्सन चाहिँ हाम्रो के हुन्न त चेन्ज हुँदैन भनेको रेट अफ चेन्ज अफ डेन्सिटी फंक्सन विथ रेस्पेक्ट टु टाइम इज इक्वल टु 0 त्यो कुरा गर्छ। अब यसको हामी प्रुफतिर जान्छौँ। अब यसको प्रुफको लागि चाहिँ हामीले एउटा फेज स्पेस भोल्युमलाई कन्सिडर गर्छौँ हैन। एउटा फेज स्पेस भोल्युम गामा भन्ने हाम्रो कन्सिडर गर्यो। यो चाहिँ हाम्रो पी मोमेन्टम कोअर्डिनेट हामीलाई थाहा नै छ। फेज स्पेसमा चाहिँ हामीले मोमेन्टम कोअर्डिनेट त्यस्तै गरी पोजिसन कोअर्डिनेट क्यूलाई लिनुपर्ने हुन्छ। त्यही फिगर देखाइएको छ यहाँ हैन। यो एउटा फेज स्पेस भोल्युम हो जसमा चाहिँ हाम्रो सर्फेस एरिया अथवा सर्फेस फेज स्पेस सर्फेस एरियालाई चाहिँ हामीले सिग्माले डिनोट गर्न सकिन्छ। र यहाँ हामीले एकदमै इन्फाइनेटेसिमल सर्फेस एरियालाई चाहिँ कन्सिडर गरिरहेको छ। यो जुन फेज स्पेस भोल्युमको सर्फेसमा डी सिग्मा इन्फाइनेटेसिमल सर्फेस एरियालाई चाहिँ हामीले कन्सिडर गरिरहेको छ। र यो जुन एन क्याफ भनेर दिएको छ यो चाहिँ के हो त भन्दाखेरिमा यो चाहिँ एउटा आउटवर्ड डिरेक्सनमा हामीले जुन नर्मल खिचिया छ त्यो चाहिँ एन क्याफ हो। र यो जुन भी लेखिया छ हामीले यो भी चाहिँ हाम्रो के हो त भन्दाखेरिमा भेलोसिटी भेक्टर हो। भेलोसिटी भेक्टर भनेको चाहिँ के हो त भन्दाखेरिमा यहाँ जुन फेज पोइन्टहरु हुन्छ तिनीहरुको चाहिँ मुभमेन्ट हुन्छ, त्यो मुभमेन्टलाई चाहिँ हामीले भेलोसिटी भेक्टर भी ले डिनोट गर्छ। अथवा त्यो जुन फेज पोइन्टहरु छ तिनीहरु चाहिँ हिडिरहेको हुन्छ र तिनीहरुको भेलोसिटी भी मा हिडिरहेको छ भनेर चाहिँ हामीले कन्सिडर गर्न सकिन्छ। अब यहाँ हामीले त्यही लेखेको छ, कन्सिडर फेज स्पेस भोल्युम गामा इन्क्लोज बाइ फेज स्पेस सर्फेस एरिया सिग्मा एज सोन इन फिगर भयो हैन। त्यस्तै गरी डी सिग्मा हामीले चाहिँ के भन्यो इन्फाइनेटेसिमल सर्फेस एरिया भयो। त्यस्तै चाहिँ हाम्रो भी चाहिँ के भयो त भेलोसिटी भेक्टर भयो ह्याभिङ कम्पोनेन्ट q1 डट q2 डट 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 q3n डट त्यस्तै गरी p1 डट p2 डट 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 p3n डट त्यस्तै गरी लिन सक्यो। n क्याफ चाहिँ हाम्रो के भयो त आउटवर्ड ड्रन नर्मल अन डी सिग्मा भयो। अब देन रो pqt चाहिँ हाम्रो के हो त डेन्सिटी फंक्सन अघि नै पनि हामीले भनिसकेका छौं हैन। अब त्यसपछि चाहिँ हामीले यहाँ के कुरा कन्सिडर गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा यो जुन फेज स्पेस भोल्युम छ यहाँ डिफरेन्ट फेज पोइन्टहरु छ। यो फेज पोइन्टहरु यहाँ चाहिँ पसिरहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौं। अथवा यहाँ चाहिँ इन गरिरहेको छ, त्यस्तै गरी यहाँबाट चाहिँ बाहिर गइरहेको पनि हुन्छ भनेर हामीले कन्सिडर गर्न सक्छौं हैन। अब यो जुन यहाँ भित्र पस्दाखेरिमा यहाँ फेज पोइन्टहरु के हुन्छ त इन्क्रिज हुन्छ हो। त्यो इन्क्रिज हुने रेट र यहाँबाट जुन बाहिर जाने अथवा यो फेज पोइन्ट डिक्रिज हुने रेट चाहिँ हामीले के गर्न सक्छौं त त्यो दुईटालाई इक्वल गर्नुपर्ने हुन्छ किनकि त्यो फेज स्पेस भोल्युममा त्यो हुनुपर्ने हुन्छ। अब त्यही अनुसार जुन हाम्रो यहाँ भित्र बस्दाखेरिमा यो फेज पोइन्ट के हुन्छ त इन्क्रिज हुन्छ र इन्क्रिज चाहिँ कहाँ हुन्छ त फेज स्पेस भोल्युममा हुन्छ अथवा भोल्युममा हुन्छ स्पेशली हैन। भनेको दैट मिन्स इन्क्रिज ह्यापन्स फ्रम भोल्युममा इन्क्रिज हुन्छ भन्नुको अर्थ त्यही लेख्न सकियो। रेट अफ इन्क्रिज अफ द रिप्रेजेन्टेटिभ पोइन्ट्स भनेको त्यही फेज स्पेस पोइन्ट हैन। त्यसको चाहिँ
विदिन भोल्युम गामामा त्यो कतिले इन्क्रिज भएको छ त भन्दाखेरिमा जस्तो रो हाम्रो डेन्सिटी फङ्सन भयो, त्यसलाई चाहिँ हामीले इन्टिग्रेसन गर्नु पर्यो, किनकि होल सबैको लागि लिन इन्टिग्रेसन गरियो। केमा इन्टिग्रेसन गरियो त भन्दाखेरिमा गामा स्पेस छ, त्यो हुनाले हामीले विदिन डी गामामा इन्टिग्रेसन गरियो र त्यसलाई चाहिँ त्यसको टाइम डेरिभेटिभ लग्यो हैन, त्यसको टाइम डेरिभेटिभ लग्यो, किनकि हाम्रो रेट एरिया चाहिँ इन्क्रिज अफ दि रिप्रेजेन्टेटिभ पोइन्ट्स त्यो भयो। यसलाई इक्वेसन फर्स्ट मान्न सकियो। त्यस्तै गरी यहाँ चाहिँ डी गामा भनेको के हो त हाम्रो फेज स्पेस भोल्युम हो, D3NP D3NQले डिनोट गर्न सक्यो। र जुन डिक्रिज भएको कुरा गरिरहेको थियो अघि हामीले फेज स्पेस पोइन्ट अथवा रिप्रेजेन्टेटिभ पोइन्ट, त्यो डिक्रिज चाहिँ हाम्रो जहिले पनि कहाँबाट हुन्छ त भन्दाखेरिमा सर्फेसबाट हुन्छ हैन, यो सर्फेसबाट हुन्छ। भन्नुको अर्थ डिक्रिज ह्यापन्स अलवेज फ्रम सर्फेस हुन्छ हो, त्यो हुनाले त्यो डिक्रिज रेटलाई पनि हामीले लेख्न सक्यो द रेट एट व्हिच द रिप्रेजेन्टेटिभ पोइन्ट्स डिक्रिज फ्रम द सर्फेस सिग्मा इज भनेर हामीले इन्टिग्रेसन रो भी डट यान डी सिग्मा लेख्यो। यो भी भनेको भेलोसिटी भेक्टर, यान भनेको यो नर्मल आउटसाइड फ्रम द सर्फेस एरिया लेख्न सक्यो, र यो चाहिँ विदिन सर्फेस एरिया सिग्मा र इन्फाइनेटेसिमल सर्फेस एरिया डी सिग्मा लेखेको कारणले गर्दा यो लेख्न सक्यो। अब हामीले के गर्न सकियो त भन्दाखेरिमा डाइभर्जेन्स थ्योरमले हामीले युज गर्न सक्यो। भनेको डाइभर्जेन्स थ्योरमले हामीले के गर्छ त भन्दाखेरिमा जस्तो डाइभर्जेन्स थ्योरमले हामीले बुझ्न सक्यो जस्तो भोल्युम इन्टिग्रल अफ डाइभर्जेन्स अफ भी भनेको हाम्रो के हुन्छ त सर्फेस इन्टिग्रल अफ भी डट यान डिएस हुन्छ हो। यसलाई नै युज गरेर हामीले यहाँ पनि त्यस्तै गरी सेम तरिकाले युज गर्न सकियो हैन। यो सर्फेस इन्टिग्रल भयो, भी डट यान लेख्यो। त्यस्तै गरी यो चाहिँ हाम्रो के भयो त भोल्युम इन्टिग्रल भयो, यो चाहिँ भोल्युम इन्टिग्रलमा के हुन्छ डाइभर्जेन्स आउँछ अगाडि रो भी भयो। अब अर्को कुरा चाहिँ जुन हाम्रो अगाडिको फेज स्पेस छ, यसो फेज स्पेसमा चाहिँ सोर्स पनि छैन हैन, देयर आर नो सोर्स or sinks in the phase space, so the total number of represented points remains conserved. Total number of represented points remains conserved हुन्छ। that means जुन rate of increase छ, rate of increase र rate of decrease को रिलेसन के हुन्छ त भन्दाखेरिमा rate of increase is equal to negative of rate of decrease हुन्छ। अगाडिको इक्वेसनबाट हाम्रो रेट अफ इन्क्रिज र रेट अफ डिक्रिजलाई हामीले राख्न सक्यो। त्यो सब्स्टिट्युट गरिसकेपछि इन्टिग्रेसन गामा कमन निकालियो र यो डेल रो अपन डेल टी यो भित्र बचेको भयो इज इक्वल टु 0। अब यो इक्वेसन सेटिस्फाई हुनको लागि हामीलाई थाहा छ भोल्युम गामा चाहिँ के छ आर्बिट्ररी छ, त्यो हुनाले यो इन्टिग्रेन्ट चाहिँ के हुनु पर्यो मस्ट बी इक्वल टु 0 हुनु पर्यो। त्यो हुनाले हामीले यो भित्रको पार्टलाई के गर्न सक्यो त इक्वल टु 0 गर्न सक्यो। अब यस पछाडि हामीले यसको मेन टार्गेट भनेको यो रो भी को डाइभर्जेन्स निकाल्नु पर्ने हुन्छ हैन। डाइभर्जेन्स अफ रो भी निकालेर हामीले यहाँ सब्स्टिट्युट गरिसकेपछि हाम्रो प्रुफ हुन सक्छ। अब डाइभर्जेन्स अफ रो भी भनेको भी भनेको त भेलोसिटी भेक्टर हो, त्यस्तै रो भनेको हाम्रो के हो डेन्सिटी फङ्सन हो। अब डेन्सिटी फङ्सन भनेको हामीले अगाडि पनि कुरा गरिसक्यो, भी भनेको भेलोसिटी भेक्टर हो जुन चाहिँ क्युआई डट र पिआई डट दुईटा लिनुपर्ने हुन्छ, किनकि हाम्रो क्यु र पी हो फेज स्पेसमा। त्यो हुनाले भी को ठाउँमा हामीले एकचोटि क्युआई डट राखेर हेरियो, एकचोटि पिआई डट राखेर हेरियो, त्यो राखेर हामीले फर्दर क्यालकुलेसन गर्दा यस्तो खालको इक्वेसन हामीले पाउन सक्यो। यो डेरिभेटिभ सिम्पल डेरिभेटिभमा खोलेको। अब हामीलाई हेमिल्टन इक्वेसन अफ मोसन पनि थाहा छ। हेमिल्टन इक्वेसन अफ मोसन भनेको क्युआई डट भनेको डेल एच अपन डेल पिआई एन्ड सिमिलरली पिआई डट मिन्स माइनस डेल एच अपन डेल क्युआई यो। अब हामीलाई भ्यालु के को चाहिएको छ भन्दा जस्तो डेल क्युआई डट अपन डेल क्युआई चाहिएको छ भनेपछि क्युआई डट छ, यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो क्युआई को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यो यसको रेस्पेक्टमा डेरिभेटिभ गर्दा यो हामीले पाउन सक्यो। त्यस्तै गरेर यहाँ डेल पिआई डट अपन डेल पिआई छ भनेपछि पिआई डटलाई चाहिँ हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो यो पिआई को रेस्पेक्टमा डेरिभेटिभ गर्दा यो पाउन सक्यो। अब यहाँ चाहिँ जुन हेमिल्टोनियन छ यो एच क्युआई पिआई छ, यो चाहिँ हाम्रो के हो त एक्ज्याक्ट डिफरेन्सियल हो हैन त, एक्ज्याक्ट डिफरेन्सियल हो। द्याट मिन्स दिस टु मस्ट बी इक्वल भनेको यो जुन एक्ज्याक्ट डिफरेन्सियल भएको कारणले गर्दा यो डिफरेन्सियल र यो डिफरेन्सियल के हुनुपर्छ इक्वल हुनुपर्छ। अनि त्यस पछाडि चाहिँ हामीले यसबाट के अप्टेन गर्न सकियो त भन्दाखेरिमा डेल क्युआई डट अपन डेल क्युआई र डेल पिआई डट अपन डेल पिआई इक्वल हुँदो रहेछ, नेगेटिभ साइन आउँदो रहेछ। भनेको हामीले जुन अगाडिको इक्वेसन छ यसमा डेल क्युआई डट अपन डेल क्युआई डेल पिआई डट अपन डेल पिआई दुईटा इक्वल हुँदो रहेछ तर नेगेटिभ साइनमा इक्वल हुँदो रहेछ। भन्नुपर्दा यो दुईटा के हुने भयो त क्यान्सल हुने भयो। र यो क्यान्सल भइसकेपछि हामीले अब इक्वेसन जुन त्यो इक्वेसन थियो त्यो इक्वेसनबाट यो पाउन सक्यो
हैन त यो पाउन सक्यो। अब यो डाइभर्जेन्स अफ रो भी को मैले अगाडि पनि कुरा गरेको थियो, यो हाम्रो टार्गेट थियो। डाइभर्जेन्स अफ रो भी को भ्यालु निकाल्नु हाम्रो टार्गेट थियो। यो भ्यालु हामीले निकालिसक्यो। अब यो भ्यालुलाई लगेर के गर्ने त भन्दाखेरिमा अगाडिको इक्वेसनमा फ्रम 4 and 6 भनेको हाम्रो जुन अगाडिको इक्वेसन थियो त्यसमा लगेर हामीले सब्स्टिट्युट गर्नु पर्यो, यसमा लगेर सब्स्टिट्युट गर्नु पर्यो। यो सब्स्टिट्युट गर्दाखेरिमा के भयो त यस्तो खालको इक्वेसन हामीले पाउन सक्यो। भनेको यो जुन 4 इक्वेसन नम्बर 4 थियो, यहाँ लगेर डाइभर्जेन्स रो भी को भ्यालु राख्यो। यो भ्यालु राखिसकेपछि हाम्रो यस्तो फर्ममा निकाल्न सक्यो। अब रो इक्वल टु रो क्युपिटी हो। देन फ्रम एबभ इक्वेसन 7 वी गेट। अब यो पुरै नै भनेको हाम्रो के हो त रो हो हैन। डेल रो अपन डेल टी को फर्ममा यसरी लेखेको थियो। अब यसलाई हामीले डी रो अपन डिटी लेख्न सक्यो भनेको हाम्रो के भयो त लिबुलिस थ्योरम प्रुफ भयो। हिन्स द लोकल डेन्सिटी अफ द रिप्रेजेन्टेटिभ पोइन्ट्स रिमेन्स कन्स्ट्यान्ट इन टाइम भनेको टाइम अनुसार चेन्ज भएन। डेन्सिटी फङ्सन चाहिँ के भयो त सेम रह्यो हैन। देयरफोर हामीले लेख्न सक्छौँ जस्तो टाइम टी इक्वल टु 0 हुँदा पनि रो त्यही नै थियो र टाइम सर्टेन टाइम पछि पनि त्यो रो को भ्यालु के भयो त सेम नै भयो हैन। त्यो लेख्न सक्यो। अब इक्विलिब्रियम कन्डिसन भन्न सकिन्छ त्यसलाई। त्यो कन्डिसनमा दुईटा इक्वल हुन्छ। अब यसको फिजिकल इन्टरप्रिटेसनको कुरा छ। त्यो कुरा चाहिँ हामीले इक्वेसन 7 बाट हेर्ने हो भने यो क्युआई डट र पिआई डटमा चाहिँ हेमिल्टन इक्वेसन अफ मोसनबाट चाहिँ हामीले यो भ्यालुहरू राख्न सक्यो। यो भ्यालु राख्दा हामीले यो पाइयो। यो भनेको हाम्रो के हो त पोइजन्स ब्राकेट हो। यो रो र याचको पोइजन ब्राकेट हो। त्यो फर्ममा लेख्न सक्यो। त्यो फर्ममा लेख्दाखेरिमा अब यो चाहिँ हामीले पोइजन ब्राकेट भनेर लेख्यो। स्टेसनरी सिस्टममा चाहिँ त्यो डेल रो अफ डेल टी चाहिँ के हुन्छ त 0 हुन्छ। भन्नुको अर्थ रो अफ याच क्युब इज इक्वल टु 0 यो चाहिँ हाम्रो रिलेसन भयो। त्यस्तै गरी जियोमेट्रिकल इन्टरप्रिटेसनको लागि पनि हामीले टाइम टी इक्वल टु 0 हुँदा फेज स्पेस भोल्युम गामा नट छ, या नट नम्बर अफ रिप्रेजेन्टेटिभ पोइन्ट्स छ, त्यस्तै गरी डेन्सिटी फङ्सन रो नट छ। त्यस्तै आफ्टर सर्टेन टाइम टी डेन्सिटी फङ्सन रो टी छ, नम्बर अफ रिप्रेजेन्टेटिभ पोइन्ट्स हाम्रो यान टी छ र यसको चाहिँ फेज स्पेस भोल्युम चाहिँ गामा टी छ भन्ने चाहिँ त्यो कन्डिसनमा के हुन्छ त भन्दाखेरिमा हाम्रो यहाँ जुन यहाँ देख्न सकिन्छ यो फेज स्पेस भोल्युम जुन छ यो फेज स्पेस भोल्युमको सेप जुन छ यो चेन्ज भएको छ हैन। यहाँ अलिकति सर्कुलर खालको छ अनि यहाँ अलिकति बाङ्गेटिङ्गे छ भनेको फेज स्पेसको भोल्युमको जुन सेप छ त्यो सेप त चेन्ज भएको छ तर त्यो जुन भ्यालु हुन्छ भोल्युम अफ फेज स्पेस हैन भोल्युम चाहिँ के हुन्छ त सेम हुन्छ हैन। त्यही कुरा हामीले लेखेको छ। दिस सोज दैट द सेप अफ फेज स्पेस मे चेन्ज विथ टाइम बट भोल्युम अफ फेज स्पेस विल रिमेन सेम एज सोन इन फिगर भनेको भोल्युम चाहिँ के भयो त सेम भयो। यसरी चाहिँ हामीले लिबुलिस थ्योरमलाई बुझ्न सक्यो। अब सिम्पली कुरा गर्दाखेरिमा चाहिँ हाम्रो लिबुलिस थ्योरम भनेको के रहेछ भन्दाखेरिमा डेन्सिटी फङ्सनको कुरा आउँदो रहेछ। डेन्सिटी फङ्सन चाहिँ टाइम अनुसार चेन्ज हुँदो रहन्छ। त्यो चाहिँ मेन कुरा बुझ्नु पर्यो। अब डेन्सिटी फङ्सन भनेको के हो त्यो कुरा बुझ्नु पर्यो। त्यसको लागि डेन्सिटी फङ्सन भनेको केही पनि रहन्छ। डेन्सिटी फङ्सन भनेको चाहिँ हामीले कुनै पनि एउटा फेज स्पेस भोल्युम लियो भने त्यो फेज स्पेस भोल्युममा चाहिँ डिफ्रेन्ट खालका फेज पोइन्टहरू हुन्छन् हैन अथवा रिप्रेजेन्टेटिभ पोइन्टहरू हुन्छन्। हो त्यही नम्बर अफ रिप्रेजेन्टेटिभ पोइन्ट्स पर युनिट भोल्युम स्पेस अथवा भोल्युम फेज स्पेस भोल्युम गामा फेज स्पेस भोल्युममा रहेका जति पनि नम्बर अफ रिप्रेजेन्टेटिभ पोइन्ट्स छ त्यसलाई नै हामीले डेन्सिटी फङ्सन भनिन्छ र त्यो डेन्सिटी फङ्सन चाहिँ हाम्रो टाइमको रेस्पेक्टमा चेन्ज हुँदो रहन्छ भनेको डी रो अपन dt इज इक्वल टु 0। यो नै हाम्रो लिबुलिस थ्योरम हो। ओके, द्याट्स फर टुडे। थ्याङ्क यू।